नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योति सेवा केन्द्रमा। र आज तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। सदाको जस्तै आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईहरुको लागि मैले जुन एकादशीको महिमा लिएर आएको छु, जुन एकादशी आमलोकी एकादशी भनिन्छ, जुन तपाईलाई प्रण गएको छ यो 2080 सालको फाल्गुन 7 गते बुधवारको दिन पर्ने गएको छ। र 55 घडी 36 पला एकादशी त्यो दिन रहनेछन्। तिस नक्षत्रमा अत्यन्तै राम्रो नक्षत्र छ, मातङ्ग योगमा कर्कट राशिका चन्द्रमा छन् त्यो दिन। हजुरले आमलकी एकादशी भनेको अमलालाई पूजा गर्ने दिन हो, अमलाको बुटालाई पूजा गर्नु। चन्द्रमा उत्तरका छन्, उत्तरपट्टि फर्केर यदि अमलाको फेदमा सफाई गरेर घरमा अमला छ भने, अथवा तपाईँको कहीँ पनि यदि जहाँ सम्भव छ जान त्यहाँ यदि जान सक्नुहुन्छ भने अमलाको फेदमा तपाईँले गएर बत्ती बालिदिएर अमलालाई परिक्रम गर्न सक्नुहुन्छ, अमलाको पूजा गर्न सक्नुहुन्छ, विधिवत अमलाको पूजा। विशेष म तपाईँलाई आज कथा त म सुनाउने नै छु, के कथा श्रवण गराउने नै छु, जुन तपाईँलाई 2080 सालको फाल्गुन 7 गते, जसलाई फाल्गुन शुक्ल पूर्णिमा भनिन्छ, क्या फाल्गुन शुक्ल एकादशी भनिन्छ। किनकि यो जुन फाल्गुन शुक्ल पूर्णिमाको जुन तपाईँको जुन हाम्रो होली पर्दछ, यो होलीभन्दा केही दिन अगाडिको र महाशिवरात्रिभन्दा पछाडिको, शिवरात्रि र होलीको बिचमा पर्ने जुन फाल्गुन शुक्ल एकादशी पर्दछ, यसले हामीले आमलकी एकादशी भनेर भनिन्छ। किनकि आमलकी एकादशी भनेको तपाईँको लागि विशेष गरेर अमलाको वृक्षलाई पूजा गर्ने दिन भएको हुँदा, किनकि भगवान् विष्णुको अत्यन्तै प्रिय एकादशी दिन, भगवान्का परम भक्त परम वैष्णवहरू अथवा स्मार्तहरू दुवै पक्षकालाई जसले भगवान् विष्णुप्रति समर्पित भएर भगवान् विष्णुको जुन एकादशीको महिमा, एकादशीको पूजा गर्नुहुन्छ, एकादशीको व्रत गर्नुहुन्छ, एकादशी देवीको पूजा, किनकि एकादशी भनेको भगवान् विष्णुलाई समर्पित छ। र विष्णुका परम श्रद्धा, विष्णु भगवान्मा श्रद्धा, भगवान् श्रीकृष्णमा श्रद्धा राख्नुहुने सम्पूर्ण आदरणीय भक्त सज्जनहरूलाई यो विशेष एउटा कथा छ। अमला एकादशी व्रत किन भनियो, त्यसको के महत्त्व छ, यो व्रत गर्नाले तपाईँले के फल पाउनुहुन्छ, र यदि तपाईँलाई यसको सामान्य विधि विधान हुन त हजुरहरूले व्रत गरिरहनु भएकै छ होला, अवश्य पनि पुरानै तरिकाले तपाईँले गर्दै आइरहनु भएको छ भने पनि अवश्य हजुरलाई थाहा हुने नै छ, थाहा छँदैछ। र यदि कुनै नयाँ दर्शक हुनुहुन्छ र नयाँ कसैले गर्न चाहनुहुन्छ, यो व्रत लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले त्यो दिन उठेर नुहाइधुवाई आफ्नो नित्य सन्ध्या कर्म, नित्य कर्म सकिसकेपछि यदि पण्डितजी राखेर पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ, भगवान् विष्णुको, श्री सत्यनारायण भगवान्को, लक्ष्मीनारायण भगवान्को पूजा गरेर पनि व्रत उद्यापन गर्न सक्नुहुन्छ, अथवा तपाईँले विशेष गरेर व्रत सुरुवात गर्न सक्नुहुनेछ। र साथसाथमा तपाईँ त्यस्तो ठुलै केही उद्देश्य लिएर, कुनै सङ्कल्प लिएर, सकाम तरिकाले कुनै फल, इच्छित वर माग्नको लागि या कुनै इच्छित फल प्राप्तिको लागि गर्नुहुन्छ भने त्यही किसिमको तपाईँले सङ्कल्प, मैले यति वर्ष अथवा यतिवटा एकादशी मैले उपास छु भनेर त्यसरी पनि तपाईँले सङ्कल्प गर्न सक्नुहुन्छ। नत्र स्वइच्छाले सदाचारी तरिकाले तपाईँले आफ्नो जहिलेसम्म मैले सक्छु तबसम्म मैले एकादशी व्रत लिइरहन्छु भनेर त्यसरी गर्न आँट्नुभएको छ भने, कुनै सङ्कल्प कुनै त्यस्तो केही गर्नु पर्दैन, यसको फल तपाईँलाई अक्षय फल प्राप्त हुनेछ। किनकि जुन सकाम कर्म भनेको यो जन्मलाई मात्र मान्छ, यो लोकलाई मात्र प्राप्त हुन्छ, किनकि सङ्कल्प गरिसकेपछि, वाचा गरिसकेपछि जति हामीले पुण्य गर्छौँ त्यसको फल यहीँ पाइन्छ, यहीँ सिद्धिन्छ भने तपाईँले बिना सङ्कल्प बिना निष्काम कर्मले यथाशक्ति जहिलेसम्म सक्छु तबसम्म गरिरहन्छु भनेर एउटा कुनै फलको आशा नराखिकन गर्नुहुन्छ भने अवश्य पनि त्यसको फल तपाईँलाई युगौँ युगसम्म प्राप्त भइरहनेछ, जुन तरिकाले पनि तपाईँले गर्न सक्नुहुनेछ। र विशेष गरेर जुन फाल्गुन शुक्ल एकादशीको यो एकादशीलाई भगवान् श्रीकृष्णजीले युधिष्ठिरलाई बताउनु भएको महिमा छ। र श्रीकृष्णले यसरी बताउनुहुन्छ युधिष्ठिरलाई, हे युधिष्ठिर, फाल्गुन महिनाको शुक्ल पक्षको जुन यो एकादशी छ, यस एकादशीलाई आमलकी एकादशी भनेर अथवा अमला एकादशी भनेर भनिन्छ। किनकि एउटा समयमा, कुनै समयमा यस्तो महान ऋषि हुनुहुन्थ्यो, जुन वशिष्ठ ऋषि भगवान् रामचन्द्रका पनि गुरु सप्त ऋषिमध्येकै पर्नुहुन्छ, ब्रह्माकै साक्षात मानस पुत्र हुनुहुन्छ वशिष्ठ ऋषि, र अत्यन्तै राजर्षि देवर्षिभन्दा पनि उहाँ ब्रह्मर्षि मानिनुहुन्थ्यो, ब्रह्मर्षि मानिनुहुन्थ्यो। र यस्ता ब्रह्मर्षि जुन भगवान् वशिष्ठजीले राजा मान्धातालाई बताउनु भएको छ, मान्धाताले उहाँलाई सोध्नुभएको थियो, किनकि कुलगुरु भएको कारणले गर्दा सूर्यवंशीका कुलगुरु नै वशिष्ठ ऋषि हुनुहुन्थ्यो, र उहाँलाई मान्धाता ऋषिले जुन रामका पुर्खा हुनुहुन्थ्यो, मान्धाताले सोद्धाखेरि समस्त पापहरूलाई नाश गर्नेवाला यस्तो कुन व्रत छ, त्यस्तो मलाई बताउनुहोस् भनेर भगवान् वशिष्ठजीले जब भन्नुभयो, वशिष्ठसँग जब मान्धाताले सोध्नुभयो, त्यसपछि महान
ऋषि वशिष्ठले बताउनुहुन्छ कि यस्तो किसिमको हाम्रो महत्त्वपूर्ण व्रत त एउटा पौराणिक हाम्रो इतिहासमा मैले तपाईँलाई सुनाउँछु। किनकि एउटा वैश्य नामको एउटा नगरी थियो र त्यहाँ चन्द्रवंशी चैत्रथ नामका गरेका एउटा राजाले राज्य गर्नुहुन्थ्यो। यस्ता किसिमका बड धर्मात्मा राजा अत्यन्तै पुण्यशाली प्रजावत्सल यस्ता प्रजाको लागि अत्यन्तै सुख दुःखमा साथ दिने यस्ता परम ज्ञानी परम तेजस्वी परम प्रतापी राजा हुनुहुन्थ्यो जुन चैत्रथ नामको राजा हुनुहुन्थ्यो र प्रजा पनि उहाँहरूसँग अत्यन्तै खुसी हुनुहुन्थ्यो र प्रजा पनि वैष्णव जस्तै हुनुहुन्थ्यो वैष्णवकै समान हुनुहुन्थ्यो परम भक्त थिए सबै। बालकदेखि लिएर तपाईँको बच्चादेखि लिएर वृद्धसम्म सम्म पनि एकादशी व्रतलाई गरिरहने खालको त्यस्तो उहाँको दृढ सङ्कल्प थियो र गरिरहनुभयो। जब फाल्गुन महिनाको शुक्ल पक्षको जब एकादशी आयो त नगरमा का निवासीहरूलाई नगरका सबै वासीहरूलाई उहाँले रात्रिमा जागरण गर्न भन्नुभयो। किनकि जसले एकादशी पालन गर्दछ तब त्यो दिन रात्रि दिनभरि उपासेपछि राति जागरण भजन कीर्तन सङ्कीर्तन दान पुण्य कुनै पनि तपाईँले गर्न सक्नुहुन्छ भने अत्यन्तै त्यसको छुट्टै महत्त्व छ। र मन्दिरमा तथा कुनै घरमा तपाईँले कुनै पनि उहाँले यस्तो कीर्तन गर्न लाग्नुहुन्छ आफ्नो घर मन्दिरमा कीर्तन गर्न लाग्नुभएछ र एउटा कोही त्यस्तो बहेलिया हुनुहुन्थ्यो जसले जीवलाई हिंसा गरेर आफ्नो पालन पोषण गर्ने एउटा सिकारी जस्तो भनौँ कि बहेलिया भनौँ कि तपाईँलाई कुन रूपमा बुझ्नुहुन्छ कुनै पनि शिकार गरेर आफ्नो शिकारी कोही किसान भनौँ किनकि शिकार गरेरै उसले मांसाहार नै गरेर जीवन निर्वाह गर्ने आफ्नो परिवार पालन पोषण गर्ने यस्तो खालको एउटा बहेलिया नामको यस्तो जीव हिंसा गरेर आफ्नो पेटलाई पाल्न सक्ने पाल्ने त्यसैले आफ्नो आफ्नो जरिया बनाएको त्यस्तो कर्मक्षेत्र बनाएको थियो र त्यसले मन्दिरका एउटा कुनामा बसेर कुनामा बसिरहेको थियो। आज त्यस्तो एउटा सिकारी पनि किनकि सिकारी पनि एउटा घरबाट रिसिएर कहीँ टाइम पास गर्नको लागि त्यसले विरक्त भएर घरबाट अलग गइसकेको थियो र त्यसरी त्यो सुटुक्क तरिकाले मन्दिरको एउटा कुनामा गएर बसेछ किनकि घर जानको लागि मन थिएन केही कारण हुँदो त्यसको घरको त्यहीँको समस्या हुँदो हो त्यसैले गर्दा घर बस्न मन नपरेर उसले घर त्यागेर मन्दिरको एउटा कुनामा गएर चुपुक्क लगाएर बस्न थाल्यो र दिनभरि केही खुवाउने खाने पिउने केही गर्न पाएन किनकि माहौलै त्यस्तो बन्यो त्यसलाई कसैले एकादशीको दिन त्यहाँ केही बनेको थिएन केही खान पाएन। जब रात्रि अत्यन्तै मन्दिरमा कुनामा गएर आफ्नो मन बहलाउनको लागि कुनामा गएर लुकेर बसिरहेको थियो भगवान् विष्णुको कथा एकादशी व्रत र त्यो महात्म्य त्यहाँ जब ऋषि मुनिहरूले राजाले जब मान्धाताले जब ऋषि वशिष्ठलाई सुन्नु भएको थियो र वशिष्ठ ऋषिले राजा मान्धातालाई सुनाउँदै गर्दाखेरिको अवस्थामा उसले लुकेर भए पनि त्यो कथा श्रवण गर्ने एउटा अवसर एउटा मौका पायो लुकेर भए पनि उसले सुनिरहेको थियो परबाट र रात्रि त्यस्तै त्यस्तै गरेर कथा सुन्दै भजन कीर्तन गर्दैमा रात्रि बितिसकेको थियो र जब प्रातःकालको बिहानको जुन ब्रह्म मुहूर्त भोरको समय आयो तब त आफ्नो त्यहाँबाट निक्लेर घर गयो। त्यसपछि जब उसले घर गएर भोजन गरेपछि त्यसलाई त्यसको मृत्यु भएछ किनकि संवेगले अन्तिम चरणमा यस्तो मौका पाएछ उसले जीवनभर उसले शिकार गरेर जीवहरूलाई हत्या गरेर एउटा मांसाहार गरेर त्यसरी एउटा नास्तिक बनेर जीवन बिताउँदै गर्दा पनि अन्तिम अवस्थामा एक रात भए पनि उसले फलाहार बसेर फलाहार भन्न पनि त्यसलाई निराहारी भन्न पर्दैन एकदम केही खान पाएन म मन्दिरमा लुकेर बसिरहेको थियो कसैले देखेर केही भन्ने हुन् कि भन्ने पनि उसलाई डर थियो त्यसले गर्दा लुकिरहेको अवस्थामा केही खानेकुरो पनि पाएन र यस्तो बिना त्यसले एकदम यस्तै तरिकाले कथा सुन्ने भएको अन्तिममा भगवान्को कृपा नै भन्नुपर्छ त्यसलाई प्रारब्धको कहीँ न कहीँ केही न केही रहेछ उसलाई किनकि एक रातलाई भए पनि त्यसले त्यस्तो मौका पाएछ अन्तिम समय किनकि भोलि मर्नेवाला छ अघिल्लो दिन मर्नुभन्दा एक रात अगाडि नै त्यस्तो भगवान् वासुदेवको जुन नारायणको यस्तो प्रीतिपूर्वक कथा एकादशी आमलकी एकादशीको महिमा सुन्नु पायो त्यो पनि भगवान् वशिष्ठको मुखबाट परम प्रतापी वशिष्ठ ऋषिको मुखबाट जुन उसले कथा सुन्न पायो र घर घर त्यसको मृत्यु भयो भजन पश्चात उसको मृत्यु भयो। अमला एकादशीको प्रभावले उसको जन्म राजा विदुरथको घरमा गएर भएछ। त्यस पछाडि उसको वसुरथ प्रसिद्ध भयो त्यसको नाम त्यस पछाडि भयो त्यसको नाम वसुरथ भनेर प्रसिद्ध भएछ। राजा वसुरथ सत्यव्रत अत्यन्तै राजा वसुरथ भएर जन्म पायो र त्यसले दान दक्षिणा भक्ति अत्यन्तै यस्ता शुभ शुभ गुणहरूलाई राखिरहेको थियो किनकि त्यसको पुण्यले गर्दा त्यस्ता यस्ता गुणवान एउटा राजा भएरको जन्ममा जन्म भएको छ त्यसको भयो भएछ र प्रजाहरूले पनि उसलाई धर्मात्मा
मान्थे र प्रजा पनि धर्मात्मा नै थिए किनकि यथा राजा तथा प्रजा भनिन्छ। जब राजा नै धार्मिक ज्ञानी गुणी हुन्छ भने अवश्य उसका देशमा उसको स्थानमा किनकि जहाँ धर्मात्मा राजा रहन्छ त्यो देशमा त्यो नगरमा त्यो प्रान्तमा कहीँ पनि जनताहरू पनि किनकि अत्यन्तै धार्मिक रहन्छन्। घरमा जब धर्मको धार्मिकताको माहौल रहन्छ भने घरका परिवार बच्चा बच्ची पनि त्यस्तै किसिमको रहन्छन्। त्यही किसिमबाट यहाँ पनि त्यस्तै किसिमको त्यो देश अत्यन्तै धार्मिक भक्त बसेको राम्रो राज्य जस्तै थियो। र त्यस्तै त्यस्तै तरिकाले एक दिन राजा वनमा शिकार गर्न गएछ र शिकार गर्दै गर्दै जाँदाखेरि उसको कुन दिशामा गएँ कहाँ गएँ कता गएँ त्यसलाई कुनै पनि अत्तो पत्तो केही रहेनछ र स्वयं पागल जस्तै भएर आफूले पागल नै सम्झेर अत्यन्तै निरीह जस्तो खालको भयो। कहाँ आएँ कति टाढा आएँ त्यो पनि थाहा छैन, कुन दिशामा छु अब कता लाग्ने भन्ने पनि थाहा छैन, यस्तो बाटो अल्मलिएछ जङ्गलमा। र त्यस्तै हुँदाखेरि त्यस्तै अल्मलिरहेको अवस्थामा एउटा वृक्षको मुनतिर गएर वृक्षको फेदमा गएर त्यहीँ बस्दा बस्दै टलाउँदा टलाउँदै त्यहीँ निदाएछ। त्यसरी निदाउँदै गर्दाखेरि राजाले अमला एकादशीको व्रत पनि राखेको रहेछ। त्यो दिन उसले व्रत पनि राखेको रहेछ। त्यस्तो समग्री त्यो अमलाको एकादशीको व्रतको दिन पनि राखेको रहेछ। र सुत्दै सुत्दै जाँदाखेरि भगवान्को ध्यान लगाएर उसले सुतेको रहेको छ किनकि जङ्गलमा छ, डर लागिरहेको छ। सधैँ सधैँ जब जुन भगवान्को जो भक्त छ त्यसैले त्यही भगवान्लाई मनबाट याद गर्दछ। उसले पनि भगवान् विष्णुको याद गरेर किनकि उसले एकादशीको व्रत राखेको थियो, भगवान् विष्णुको परम भक्त थियो। त्यसैले गर्दा अत्यन्तै ध्यान लगाएर भगवान् विष्णुलाई सम्झेर सुतेछ। र यताउता मृक्षहरूले कहीँ न कहीँबाट राजालाई एक्लै देखेछन्। जुन जङ्गलमा शिकार गर्न गएका अन्य अरू मृक्षहरू कुनै दुष्ट जातिका यस्ता अन्यहरूले पनि यहाँ त्यहाँ राजालाई एक्लै देखेछन्। र एक्लै देखेपछि त्यस्ता मृक्षहरूले अथवा मृक्षका सम्बन्धीहरूले पनि कुनै न कुनै दोषको कारणले गर्दा राजालाई दण्ड दिएछन्। त्यस कारणले गर्दा उसलाई मार्न आएछन्। अन्त त्यस्तै किसिमको उनीहरूलाई घटना घटेको रहेछ। र यही हो यो हाम्रो अपराधी भनेर खोज्दै आउँदा अपराधी खोज्दै आउँदाखेरि राजालाई नै उनीहरूले शङ्का गरेर त्यसरी राजालाई मार्न आए। र त्यस्तै समय राजाको शरीरबाट एउटा सुन्दर कन्या उत्पन्न भएछन्। किनकि उनीहरूले जब मार्न आक्रमण गर्न खोजिसकेपछि जब शरीरबाट अत्यन्तै धेरै प्रमाण अत्यन्तै अप्सरा समानकी एउटा सुन्दर कन्या उत्पन्न भइन्। र त्यस अमला एकादशीको प्रभावबाट उत्पन्न भएकी थिइन्। त्यसै कारणले गर्दा कालिका समान अत्यन्तै अट्टहास गर्दै उनको खप्परमा राखिन्छन्, उनलाई खप्परमा गिराइदिएछन्। र त्यसपछि मृक्षहरूले आफ्नो शरीरबाट रगतको भिक्षा लिएर उनीहरू अन्तर्धान भए, रगतको भिक्षा दिएर अन्तर्धान भएछन्। किनकि मृक्षहरूको रुधिर भन्छ, रुधिर उनको रक्त भनेको छ, रक्षाको रक्तको रगतको भिक्षा लिएर अन्तर्धान जब भइसकेपछि राजाले आफू पछि जाग्नुभयो। राजाको निद जब खुल्यो त्यहाँ मार्न त सकेनन् किनकि त्यस्तो कन्या उत्पन्न भइसकेकी थिइन् त्यहाँ। त्यसै कारणले गर्दा जब तिनको निद्रा जाग्यो, जाग्रो अवस्थामा आइसकेपछि निद्राबाट बिउजिएपछि शत्रुहरूलाई मरेको देखेर, किनकि शत्रु जसलाई मार्न आएका थिए तिनीहरूलाई जुन कन्या सुन्दर कन्या उत्पन्न भयो कन्याले नै उनीहरूलाई मारिदिन् र रक्तको भिक्षा लिएर गइन् तिनी त्यहाँबाट। त्यस कारणले गर्दाखेरि जब तिनीहरूलाई राजाको जब निद खुल्यो त आफ्नो अगाडि शत्रुहरू मृक्षहरूकै निष्ठ निकृष्ट व्यक्तिहरू मरेको देखिरहे त्यहाँ। किनकि उनलाई त्यो एउटा आश्चर्य लाग्यो, अक्कासी ध्यान गरेर भगवान् विष्णुको ध्यान गरेर सुतेका मान्छे उठ्दाखेरि अगाडि पनि त्यस्तो छ, केही हल्ला खल्ला केही थाहा पाएका छैनन्, कसरी यत्रो घटना घट्यो, कहाँबाट आयो, के कसरी यस्तो भयो, यिनीहरू को हुन्, अनेक प्रकारका कुराहरू उनको मनमा आश्चर्य लाग्न थाल्यो। र मनै मनमा एउटा सोच्न थाल्यो कि यसलाई कसले मारे होलान्, कसले गरे होला, यसको रक्षा कसरी भयो होला, मेरो रक्षा कसले गरे होला, यिनीहरू को थिए, के गर्न आएका थिए भन्ने कुरा उनको मनमा जब जिज्ञासा पलाउँदै गयो तब एउटा यस्तो किसिमको आकाशवाणी भयो त्यहाँ। अमला एकादशीको प्रभावबाट तेरो रक्षा भएको छ, भगवान् विष्णु भगवान्ले स्वयं तेरो रक्षा गर्नुभएको छ भनेर एउटा आकाशवाणी जस्तो त्यहाँ भएछ। यस्तो कथा ब्रह्माण्ड पुराणमा वर्णित छ किनकि यसमा तपाईँहरूले अमलाको तपाईँले सागर यहाँ भनिएको छ, अमलाबाट बनेका तपाईँले कुनै पनि पदार्थ दुध आलु फल अथवा कुनै पनि अमलाको तपाईँले चटनी या यस्तो अमलाको पनि तपाईँ लिन सक्नुहुन्छ। अमला एउटा कन्दमूलमा आउँछ र त्यो दिन तपाईँले निराहार जलाहार फलाहार जसरी सक्नुहुन्छ, जति सक्नुहुन्छ, जति तपाईँले साधना श्रद्धा भक्ति आफ्नो लगाउन सक्नुहुन्छ त्यति नै तपाईँलाई पुण्य प्राप्त हुने हो। त्यसरी एउटा अर्काले मार्न आएका हत्यारालाई पनि स्वयं एउटा कन्याको रूप धारण गरेर भगवान् विष्णुले त्यसरी रक्षा गरिदिनु भयो। त्यति पापीको पनि एक रात कथा सुन्दा, एक रात अमलाका
आमलोकी एकादशी को महिमा वर्णन अथवा तिनको व्रत गर्दाखेरि त्यस्तो एकादशी को उपास्दाखेरि त्यति ठुलो पुण्य हुन्छ भने तपाईहरुले हरेक वर्ष तपाईले कमसे कम आफ्नो जीवनभर या 12 वर्ष या जति सक्नुहुन्छ हरेक वर्ष एउटा अवश्य पनि यो आउँछ कि नहीं कि हरेक वर्षमा तपाईले 12 वटा एकादशी गर्नुहुन्छ भने 12 वर्ष लाग्छ तपाईलाई हुन त वर्षमा 26 वटा एकादशी हरेक एकादशीको महत्व अलग-अलग हुन्छ तपाईहरुले म अब सधैं एकादशीको महिमा सुनाउने गर्दछु यस भिडियोमा तपाईले निरन्तर सबै कथा तपाईले सुन्न पाउनुहुनेछ कथाको महिमा कथाको व्याख्या कथाको विधान तपाईले गर्न पाउनुहुनेछ जसले भगवान विष्णुको आस्था श्रद्धा राखेर विष्णुको प्रतिमा छ भने प्रतिमाको पूजा गरेर पनि तपाईले व्रत लिन सक्नुहुन्छ सत्यनारायणको पूजा लगाउन सक्नुहुन्छ अथवा विदेशमा हुनुहुन्छ परदेशमा हुनुहुन्छ अथवा अस्वस्थ कुनै रोगी बिमारी नसक्ने अवस्थामा हुनुहुन्छ त्यस्तो माहौल मिल्दो छैन भने पनि मनमा तपाईले ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय भनेर भगवान वासुदेवको जुन भगवान विष्णुको जुन द्वादशाक्षरी मन्त्र छ यही मन्त्रलाई तपाईले निरन्तर जप गर्न सक्नुहुन्छ सक्नुहुन्छ भने तुलसीको माला 108 1000 1100 अथवा एक माला जति सक्नुहुन्छ अथवा माला छैन भने पनि मनको माला भनेको छ यो माला त एउटा सकाम कर्म गर्नको लागि कर्म कर्मकाण्ड विधानको लागि यति हजार पुर्याएपछि यति सिद्धि हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर एउटा कामना राखेर गरिने एउटा सकाम कर्मको लागि मात्र मालाको आवश्यकता पर्छ नभए तपाईले यसरी साधु वृत्तिबाट निष्काम भावबाट सदा बहार तपाईले आफ्नो जीवनभर गर्ने मनसाय गर्नुहुन्छ भने मनको माला भनेको छ मनले तपाईले एकाग्र बसेर ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय यसरी तपाईले जति एक घंटा दुई घंटा पांच मिनट दस मिनट दिनभरि आधा घंटा जति सक्नुहुन्छ एउटा धुन बनाउनुस् बिहान बेलुकी ध्यान गर्नुस् अन्य समयमा पनि फाल्तुको गीत गाउनु भन्दा फाल्तुको मजा गर्न भन्दा कसैको निन्दा गर्नु भन्दा किनकि एकान्तमा हुँदाखेरि पनि काम गर्दा पनि तपाईले आफ्नो धुन एउटा मनमा बनाउनुहुन्छ भने एउटा वासुदेवको धुन कुनै पनि भगवान सम्बन्धी कुनै स्तोत्रहरू स्तुतिहरू तपाईले कुनै पनि गर्न सक्नुहुन्छ भगवान विष्णुलाई प्रसन्न पार्ने किसिमका अनेक प्रकारका मन्त्रहरू स्तुतिहरू जीवन तपाईले प्राप्त गर्न सक्नुहुन्छ कुनै पनि माध्यमबाट आफूले जति जान्नुहुन्छ जति बुझ्नुहुन्छ त्यही किसिमबाट तपाईले भगवान विष्णुको आराधना स्तुति गर्न सक्नुहुन्छ पूजा लगाउन सक्नुहुन्छ अथवा अरू केही नसकेको मात्र व्रत नै राखे पनि हुन्छ र अर्को दिन तपाईले जति व्रत गर्नुहुन्छ भने सक्नुहुन्छ भने रातभरि जागरण बस्नुहोस् कीर्तन संकीर्तन गर्नुहोस् यदि सक्नुहुन्न भने आफ्नो समयमा फलाहार लिएर तपाईँ सुत्न सक्नुहुन्छ र अर्को दिन तपाईँले द्वादशीको दिन तपाईँ उठेर नैवेद्य कर्म गरिसकेपछि कुनै कन्याहरूलाई बटुकहरूलाई याचकहरूलाई भिक्षुकहरूलाई या कुनै पनि त्यस्ता आवश्यक जसले सत्पात्रहरूलाई जो आवश्यकताको सत्पात्र छ त्यसैलाई तपाईँले आफूले सकेको प्रसाद दक्षिणा फल भेटी जे सक्नुहुन्छ दिएर तपाईँ आफ्नो व्रतलाई तोड्नुहुन्छ भने अवश्य पनि तपाईँका जीवनमा तपाईँले जानेर बुझेर अन्जान जानमा कुनै पनि तरिका जान अन्जानमा गरिएका ब्रह्महत्यासम्म गरेका पापहरूलाई पनि नाश गर्ने एक अत्यन्तै महत्त्वपूर्ण यो अमलकी एकादशी भनिएको छ हुन त हरेक एकादशीको आफ्नै महत्त्व छ तपाईँले जुन जुन एकादशी बुझाउन सक्नुहुन्छ त्यो जुन जुन दिनको गर्नुहुन्छ त्यही त्यही किसिमको फल तपाईँले अवश्य पनि पाउनुहुन्छ र समग्र रूपमा कुनै पनि प्रकारको एकादशी तपाईँ लिनुहुन्छ भने पनि एकादशी भन्ने बित्तिकै भगवान् विष्णुको प्रिय दिन हो र यो दिनलाई तपाईँले व्रत गर्ने बित्तिकै एकादशी देवीको तपाईँलाई कृपा आशीर्वाद भगवान् विष्णुको आशीर्वाद मिल्नेछ समस्त मनोकामना तपाईँका पूर्ण हुनेछन् आँटेका तागेका कामहरू पुरा हुनेछन् शरीर निरोग स्वास्थ्य रहनेछ तर यो पनि के भनिएको छ भन्दा हरेक व्रत उपवास धर्मकर्म गर्ने अनेक प्रकारका हुन सक्छन् तपाईँलाई जुन चिजमा इच्छा छ आकाङ्क्षा छ कसैले भनेर कसैको प्रकापमा परेर या सकी नसकी तपाईँले मनलाई त्यस्तो ढुक्कसँग स्वीकार छैन भने नगर्दा पनि हुन्छ यदि तपाईँ स्वस्थ हुनुहुन्छ किनकि बाल वृद्ध रोगी अशक्तलाई छुटकारा दिएको छ उहाँहरूलाई नगर्दा पनि हुन्छ यदि गर्न चाहनुहुन्छ भने रोटी खाएर फलाहार खाएर दिउँसोमा तपाईँले रोटी दुध अथवा पनि अन्य पुवा मालपुवा केही नैवेद्य मनोभाव हलुवा केही बनाएर खान सक्नुहुन्छ त्यो दिन नुन नहानुहोला र यदि कसैले व्रत गर्नुहुन्न भने पनि सकभर त्यो दिन तपाईँहरूले पनि आएपछि पनि सकभर किन भगवान् विष्णुलाई अशेताले पूजा पनि गरिँदैन अशेता भगवान् विष्णुलाई चढ्दैन त्यसैले चामलको टिको पनि त्यो दिन नलगाउनुहोला र सकभर तपाईँले सक्नुहुन्छ त्यो दिन भात नखानुहोला रोटी खानुहोस् अरू अन्य फलाहार खानुहोस् या तपाईँले कुनै पनि प्रकारले भातलाई यदि त्यो दिन त्याग गर्न सक्नुहुन्छ भने अत्यन्तै तपाईँलाई एकादशी नउपासे पनि त्यत्तिकै पनि तपाईँलाई केही न केही भगवान् विष्णुको कृपा अवश्य पनि मिल्नेछ हवस् त दर्शकवृन्द आजको बसाइमा यति नै र यस च्यानलबाट नित्य निरन्तर रूपमा हजुरहरूले ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड
हवन अनुष्ठान कुनै पनि तपाईँले यस्ता पूजाहरू लगाउन चाहनुहुन्छ, आफ्नो धनुकुनीले चिन्ह टिपन देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर हजुरहरूले सम्पर्क गर्न चाहनुहुन्छ। र कुनै पनि त्यस्ता धार्मिक कुराहरू, कुनै जिज्ञासाहरू, कुनै झुटो सिद्धका कुराहरू भए या कुनै बोक्सिरहेका छन्, केही त्यस्ता नराम्रो सपना देख्नु भयो, कुनै जिज्ञासाहरू मनमा छन् भने अवश्य पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827443443, यो अत्यन्तै सजिलो नम्बर रहेको छ 9827434343, यो एनसेलकै नम्बर हो। र तपाईँहरूले यसै भिडियोको स्क्रिनमा पनि तपाईँले यो नम्बर पाउन सक्नुहुनेछ र डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ। यदि फेसबुक मार्फत मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अवस्त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र यदि आफ्नो जन्मकुनले चिन्ह टिप्नु हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै अन्य ज्योतिष कोर्स सिकाउन चाहनुहुन्छ या त्यस्ता ट्युसन पढ्न, कुनै आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ या कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, कुलपित्र बिग्रेका छन्, कुण्डलीमा त्यस्तो नराम्रो अशुभ ग्रह दशा चलिरहेको छ, जीवनमा प्रगति उन्नति भइरहेको छैन, कहीँ न कहीँ विघ्न बाधा परिरहेका छन्, जति कमाए पनि तपाईँको धनको सह रहेको छैन, घरमा अशान्त फैलिएको छ, कुनै न कुनै माध्यमबाट प्रेममा असफलता, दाम्पत्य जीवनमा समस्या, विशेष गरेर घरमा गृह क्लेश भइरहनु, स्वास्थ्य अत्यन्तै अस्वस्थ भइरहनु, या कुनै बिजनेस व्यापारमा, नोकरीमा, जग्गा जमिनको मामलामा कुनै पनि प्रकारको तपाईँ त्यस्ता केटहरू केसहरू लड्केका छन् भने, कुनै पनि समस्यामा हुनुहुन्छ भने, र ज्योतिषप्रति तपाईँले आस्थावान एउटा विश्वास हुनुहुन्छ अथवा विश्वासै नभएर सबैबाट ठगिएर मन मरेर यो ज्योतिष भन्ने कुरो यस्तै भन्ने भइरहेको छ भने पनि एउटा तपाईँको लागि एउटा चुनौती, मेरो लागि चुनौती अवसर हुन्छ र तपाईँको लागि एउटा चुनौती हुनसक्छ। परीक्षा लिनुहोला, मेरो परीक्षाको लागि म अवश्य पनि तत्पर रहनेछु र आफूले जानेको बुझेको आफ्नो भगवान्को कृपा दृष्टिद्वारा जति तपाईँलाई मैले भन्न सक्छु 60-90% यदि तपाईँको जन्ममिति सही छ भने अवश्य पनि तपाईँले सही फलादेश पाउनुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।